नमस्कार साथीहरू पिएचसी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू पिएचसी प्रिपरेसन क्लासमा आज हामी सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी पढ्नेछौँ। सार्वजनिक सबैको सरोकार भएको, सबैका लागि उपयोगी, आवश्यक, सबैका लागि हित हुने, सबै जनतासँग सम्बन्धित सेवा। सर्वसाधारणको हित हुने काम, सरकारी वा गैर सरकारी तहबाट गरिने गतिविधि, सार्वजनिक सुविधा उपलब्ध गराउने काम, नफाको उद्देश्य नराखिएको निस्वार्थ सेवा। प्रवाह बहने काम वा प्रक्रिया, गति वा चाल, अटुट क्रम, निरन्तरता, नैराश्यता तथा नियमितता। यसर्थ शाब्दिक अर्थमा सर्वसाधारणको हित हुने काम, सरकारी र गैर सरकारी तहबाट गरिने गतिविधि, सार्वजनिक सुविधा उपलब्ध गराउने काम, नफाको उद्देश्य नराखिएको निस्वार्थ सेवा। मान्छेको सार्वजनिक सेवाको अवधारणाको उत्पत्ति। मान्छेको सङ्गठित र व्यवस्थित हुने चाहनाको उत्कर्ष निष्कर्ष स्वरूप राज्यको अभ्युदय तथा उत्पत्ति भएको र जसको उद्देश्य नै सार्वजनिक सेवा प्रदान गर्न भएको देखिन्छ। राज्य तथा सरकारको अवधारणासँगै तथा उत्तिकै पुरानो अवधारणाको स्वरूपमा सार्वजनिक सेवाको अवधारणाको विकासलाई स्वीकार्न सकिन्छ। राज्य तथा सरकारको स्थापनाको उद्देश्यको रूपमा सार्वजनिक सेवाको विकास भए पनि आधुनिक सार्वजनिक सेवाको मान्यता भने 1980 को दशकमा भएको पाइन्छ। कुनै स्पष्ट तथ्य नभए पनि विविध अभ्यासका आधारमा विश्लेषण गर्दा आधुनिक सार्वजनिक सेवाको श्रेय बेलायतलाई दिन सकिन्छ। बेलायतमा मार्गरेट थ्याचरले सन् 1980 को दशकमा नेक्स्ट स्टेप एजेन्सीको प्रारम्भ गरी कर्मचारी तन्त्रको सुधार मार्फत सार्वजनिक सेवा सुधारको लक्ष्य राखिएको पाइन्छ। सन् 1991 मा तत्कालीन बेलायती प्रधानमन्त्री जोन मेजरले नागरिक बडापत्रको आरम्भ गरी नागरिकमुखी सेवाको मान्यता अघि बढाए। सन् 1990 को दशकको गुड गभर्नेन्सको अवधारणाले सार्वजनिक सेवामा प्रभावकारिता, पहुँच, पारदर्शिता र नागरिक सहभागितालाई जोड दिएको पाइन्छ। सन् 2000 पश्चात न्यू पब्लिक म्यानेजमेन्टको अवधारणाले न्यू पब्लिक सर्भिसको रूपमा रिस्पोन्सिभ सरकार र नागरिक संवेदनशील सार्वजनिक सेवामा जोड दिएको पाइन्छ। सार्वजनिक सेवा प्रवाहको अवधारणालाई परम्परागत र आधुनिक गरी दुई आयामबाट विश्लेषण गर्न सकिन्छ। परम्परागत अवधारणा, मान्यता र चरित्र। सन् 1980 को दशक पूर्वको सार्वजनिक सेवाको मान्यतालाई सार्वजनिक सेवा प्रवाहको परम्परागत अवधारणाको रूपमा बुझिन्छ। सार्वजनिक सेवा प्रवाहको परम्परागत अवधारणाले सार्वजनिक सेवा प्रवाहको प्राचीनतम अभ्यास तथा अवधारणालाई सङ्केत गर्दछ। परम्परागत राज्य व्यवस्था भन्नु नै शान्ति सुरक्षा, राजस्व सङ्कलन, सीमा सुरक्षा, सैन्य सुरक्षा आदिमा केन्द्रित राज्य व्यवस्था भनी बुझ्न सकिन्छ। सार्वजनिक सेवा पनि सोही विषय र प्रकृतिमा सीमित भएको देखिन्छ। सार्वजनिक सेवाको परम्परागत अवधारणा र अभ्यासमा देहाय बमोजिमको मान्यता र चरित्र रहेको उल्लेख गर्न सकिन्छ। शासक निर्देशित, नियन्त्रित, डिमान्ड बेस होइन सप्लाई बेस, अपारदर्शिता र गोप्यता, नतिजाभन्दा प्रक्रियामुखी संवेदनशीलताको कमी, नागरिक सर्वोच्चता र जनसन्तुष्टिको व्यवस्था, सहभागिता र समावेशिताको अभाव। आधुनिक अवधारणा, मान्यता र चरित्र। सन् 1980 को दशक पश्चात जनकेन्द्रित तथा नागरिक मैत्री सार्वजनिक सेवाको मान्यताको विकास भएको पाइन्छ, जसलाई सार्वजनिक सेवाको आधुनिक अवधारणा भनी उल्लेख गर्न सकिन्छ। सार्वजनिक सेवामा परम्परागत पुरातन शैलीको विरुद्धमा प्रभावकारी सार्वजनिक सेवाको
खोजेको परिणाम हो। सार्वजनिक सेवाको आधुनिक अवधारणा। सार्वजनिक सेवाको आधुनिक अवधारणा र अभ्यासमा देहाय बमोजिमको मान्यता र चरित्र रहेको स्पष्ट पार्न सकिन्छ। सार्वजनिक सेवाको आधुनिक अवधारणा र अभ्यासमा देहाय बमोजिमको मान्यता र चरित्र रहेको स्पष्ट पार्न सकिन्छ। बृहत विषय क्षेत्र, शासक निर्देशित होइन, ग्राहकमुखी अवधारणा, सप्लाई बेस होइन, डिमान्ड बेस, पारदर्शिता र खुलापन, प्रक्रियामुखी होइन, नतिजामुखी, नागरिक सन्तुष्टि र संवेदनशीलताको खोजी, सहभागिता र समावेशिता, प्रभावकारिता र मितव्ययिता। आधुनिक लोकतान्त्रिक मान्यतामा सार्वजनिक सेवा प्रवाहले नागरिक सहभागिता, सशक्तिकरण, सन्तुष्टि एवं त्यसको सुनिश्चिततालाई आत्मसात गर्नुपर्ने धारणा अघि सारिएको छ। नेपालमा सार्वजनिक सेवाको अवधारणा र विकास। स्थानीय स्वायत्त शासन ऐन 2055 ले स्थानीय निकायहरूलाई विकेन्द्रीकरण, अधिकार निक्षेपण तथा अधिकार प्रत्यायोजनको माध्यमद्वारा सार्वजनिक सेवालाई सबल, सहज, जनमुखी बनाउने प्रयासको प्रारम्भ गरेको पाइन्छ। नेपालमा सार्वजनिक सेवाको अवधारणा र विकासलाई हेर्दा सार्वजनिक सेवालाई मितव्ययी, छरितो एवं कम खर्चिलो बनाउने प्रयोजनको निम्ति 2056 सालमा निमुखालाई न्याय र विपन्नलाई आय भन्ने कार्यक्रम अघि सारिएको पाइन्छ। 2060 सालमा घुम्ती सेवाको अवधारणालाई लागू गरियो। 2064 सुशासन ऐन 2064 र नियमावलीले औपचारिक तथा कानुन रूपले नागरिक बडापत्रलाई मान्यता दिएको पाइन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 65 ले जनताको सूचनाको हकलाई पक्षपोषण गरेको पाइन्छ। विभिन्न कार्यक्रम, संयन्त्र, सार्वजनिक सुनवाई, घुम्ती सेवा, गुनासो व्यवस्थापन, क्षतिपूर्ति सहितको नागरिक बडापत्र, हटलाइन सेवा आदिको अभ्यासले सार्वजनिक सेवालाई प्रभावकारिता र जीवन्तता दिएको छ। सार्वजनिक सेवा अर्थ र परिभाषा। राज्यले सार्वजनिक हित र समृद्धिका निम्ति निश्चित उद्देश्य, विविध र प्रक्रिया आधारमा जनतालाई उपलब्ध गराउने सेवा तथा सुविधालाई नै सार्वजनिक सेवा भनिन्छ। सरकारले आम नागरिकका आधारभूत, आकस्मिक तथा विकासात्मक आवश्यकता परिपूर्तिका निम्ति प्रदान गर्ने सेवा र सुविधाको रूपमा सार्वजनिक सेवालाई अर्थ्याउन सकिन्छ। वस्तुतः सरकारी संयन्त्रका माध्यमद्वारा सर्वसाधारणको हितमा निहित भई उपलब्ध गराइएका निःशुल्क तथा सशुल्क दुवै प्रकृतिका वस्तु तथा सेवा र सुविधाहरू नै सार्वजनिक सेवा हुन्। सार्वजनिक सेवाले आधुनिक अर्थमा राज्य सरकारले आम नागरिकलाई उपलब्ध गराइने तथा गराइएका सेवा सुविधालाई मात्र होइन, त्यस्तो सेवामा गुणस्तरीयता र नागरिक सन्तुष्टि मुखरित हुनुपर्ने तथ्य जाहिर गर्दछ। यसर्थ नागरिक हित, सन्तुष्टि र समृद्धि तथा सहज एवं सरल नागरिक जीवनयापनका निम्ति सरकार राज्यबाट उपलब्ध गराइएका वा गराइने जुनसुकै वस्तु तथा सेवा सुविधालाई सार्वजनिक सेवा भनी बुझ्न सकिन्छ। राज्यले सरकारी तथा गैर सरकारी माध्यमबाट सशुल्क तथा निःशुल्क, सशर्त तथा निशर्त तवरले तर नाफा होइन, सेवामुखी भावनाले न्याय, निष्पक्ष र औचित्यको आधारमा जनतालाई दिने आधारभूत लगायतका अन्य सेवा तथा सुविधालाई नै सार्वजनिक सेवा भनी परिभाषित गर्न सकिन्छ। सार्वजनिक सेवा विशेषताहरू। विविधता। सार्वजनिक सेवाको प्रकार प्रस्तुतिमा विविधता हुन्छ किनकि जनआवश्यकतामा भेराइटी हुन्छ। एकरूपता। सार्वजनिक सेवा प्रवाहमा सबै वर्ग तथा समुदायलाई समान दृष्टिकोण तथा व्यवहार गरिन्छ। विभेद रहितता। कसैलाई पाखा कसैलाई काखाको स्थिति सार्वजनिक सेवामा राख्नु हुँदैन।
अपृथकता सार्वजनिक सेवा प्रवाहमा सेवाग्राही तथा सेवा प्रदायकको अनिवार्य तथा सँगसँगै उपस्थिति हुनुपर्दछ। प्राथमिकता सार्वजनिक सेवा प्रवाहमा कुन सेवा तथा कुन लक्षित वर्ग भनी प्राथमिकता निर्धारण गरिन्छ। अधिकारिता सार्वजनिक सेवा प्रवाह निश्चित विधिबाट सञ्चालित हुनुपर्दछ र हुने गर्दछ। उद्देश्यमूलक सार्वजनिक सेवा प्रवाहको निश्चित उद्देश्य हुन्छ। जनताको हित प्रमुख उद्देश्य हुन्छ। समन्यायिकता र पहुँच यसले सबै वर्ग र समुदायको न्याय पहुँचमा जोड दिएको हुन्छ। परिवर्तनशील सार्वजनिक सेवा प्रवाहमा समय सापेक्ष परिवर्तन सुधार र विकासको अपेक्षा गरिएको हुन्छ। प्रक्रिया र कार्यविधि यो कानुनी प्रक्रिया र कार्यविधिका आधारमा प्रवाह गरिन्छ। सशुल्क र निशुल्क दुवै प्रकृति शुल्क लिई वा नलिई दुवै प्रकृतिबाट सार्वजनिक सेवा प्रवाह गरिन्छ। नफा होइन सेवाको उद्देश्य सार्वजनिक सेवाको उद्देश्य नफा नभई सेवा हुन्छ। नागरिकको सेवामा केन्द्रित विषय हो। सार्वजनिक सेवा प्रवाहका प्रकारहरू नियमनकारी सेवा ऐन कानुन नीति नियमको तर्जुमा र कार्यान्वयन। परम्परागत सेवा शान्ति सुरक्षा र सुव्यवस्था राष्ट्रिय सार्वभौमसत्ताको रक्षा र राजस्व सङ्कलन। आकस्मिक सेवा विपद द्वन्द्व सङ्कट जोखिम प्रकोप व्यवस्थापन राहत उद्धार सहुलियत आदि कार्यक्रम। विकासात्मक सेवा यातायात विद्युत सञ्चार तथा भौतिक पूर्वाधार सम्बन्धी सेवा। आधारभूत सेवा खाना छाना र नाना लगायतका अन्य। मानवीय विकास सम्बन्धी सेवा शिक्षा स्वास्थ्य रोजगारी खानेपानी तथा सरसफाइ आदि। कल्याणकारी सेवा सामाजिक कल्याण सामाजिक सुरक्षा र सामाजिक न्याय। प्रवर्धनात्मक सेवा जनशक्ति विकास उद्योग पर्यटन जलविद्युत कृषि खनिज वन साधन व्यापार उद्यमशीलता आदि। अन्य सेवा मनोरञ्जन सूचना तथा अभिलेख परामर्श तथा प्रशिक्षण सेवा। अन्य परिस्थितिजन्य सेवा। सार्वजनिक सेवाका कार्यहरू आधारभूत कार्यहरू जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सार्वजनिक सेवाको एक प्रमुख कार्य हो। यस्ता आधारभूत कार्यहरू देखाएअनुसार उल्लेख गर्न सकिन्छ। अति आवश्यक वस्तु तथा सेवा जस्तै खाना छाना नानासँग सम्बन्धित सेवा उपलब्ध गराउने। शान्ति सुरक्षा आम नागरिकमा सुरक्षाको प्रत्याभूत दिलाउने। सामाजिक न्याय संरक्षण र सुरक्षा सर्वसाधारणमा सामाजिक न्याय संरक्षण र सुरक्षाको अनुभूति दिलाउने। विकासात्मक कार्यहरू जनताका निम्ति विकाससँग सम्बन्धित आवश्यकताहरू परिपूर्ति गर्न सार्वजनिक सेवाको अर्को प्रमुख कार्य हो। यस्ता विकासात्मक कार्यहरू देखाएअनुसार उल्लेख गर्न सकिन्छ। मानवीय विकास सम्बन्धी सेवा शिक्षा स्वास्थ्य रोजगारी आदि आम नागरिकलाई उपलब्ध गराउने। भौतिक पूर्वाधार सम्बन्धी सेवा सडक विद्युत सञ्चार आदि सर्वसाधारणलाई प्रदान गर्ने। क्षमता विकास सम्बन्धी सेवा तालिम सिपमूलक व्यवसायमुखी तालिमहरू। तुलनात्मक लाभको क्षेत्रमा विकास र लगानी सम्बन्धी सेवा कृषि पर्यटन उद्योग र व्यापार। आकस्मिक कार्यहरू जनतालाई आकस्मिक तथा आपत्तिजनक क्षणमा आवश्यक हुने सेवाहरू उपलब्ध गराउने कार्य सार्वजनिक सेवाको अर्को महत्त्वपूर्ण कार्य हो। यस्तो आकस्मिक कार्यहरू देखाएअनुसार उल्लेख गर्न सकिन्छ। प्रकोप विपद व्यवस्थापन दैवीय प्रकोप तथा विपदमा उद्धार उपचार र उत्थान गर्ने। राहत पुनर्स्थापना उनीहरूलाई घाँसबास र कपासको व्यवस्थासहित सामान्य जीवनमा फर्काउने। अन्य कार्यहरू जनताका अन्य विभिन्न आवश्यकता र आकाङ्क्षासँग सम्बन्धित भई सार्वजनिक सेवाले देखाएका कार्य गर्दछ। नागरिक शासन राज्य सरकारको उपस्थितिको बोध गराउने। राज्य र नागरिकको सम्बन्धलाई सुमधुर बनाउने।
सामाजिक न्याय र समानता प्रवर्तन गर्ने, सामाजिक विभेद र विकृतिको अन्त्य गर्दै समतामूलक समाजको निर्माण गर्ने, समृद्ध र समुन्नत समाज र राष्ट्र निर्माणमा सघाउ पुर्याउने, नागरिक सन्तुष्टि तथा गुणस्तरीय जीवनको स्थापनाको पूर्वाधार तयार गर्ने। सार्वजनिक सेवाको भूमिका। सम्बन्ध सेतुको भूमिका। यसले नागरिक र सरकार बीचको सम्बन्धलाई जोड्दछ तथा सुसम्बन्ध विकास गर्दछ। जनविश्वास अभिवृद्धिको भूमिका। सार्वजनिक सेवाको प्राप्ति र सन्तुष्टिबाट आम नागरिकहरूले सरकारप्रति विश्वास राख्दछ। सहभागिता प्रवर्धन गर्ने भूमिका। सार्वजनिक सेवा जनताको करको प्रतिफल हो। सार्वजनिक सेवा सन्तुष्टिबाट जनता कर तिर्न र सार्वजनिक सेवा प्रवाहमा सहभागी हुन तत्पर हुन्छ। वैधता औचित्यता पुष्टिको भूमिका। सार्वजनिक सेवाबाट नागरिक आवश्यकता पूरा हुने हुँदा सरकारको वैधता औचित्यताको पुष्टि हुन्छ। आवश्यकता विविधता व्यवस्थापनको भूमिका। आम नागरिकका आवश्यकतासँग नजिक भई उनीहरूको आवश्यकता पूरा गरिदिने तथा उनीहरूको विविध माग र आकाङ्क्षाको सम्बोधन गरिदिने भूमिका सार्वजनिक सेवाकै हो। जनचाहना र सरकारी प्रतिबद्धता कार्यान्वयनको भूमिका। जनताको चाहना र सरकारका प्रतिबद्धतालाई कार्यरूपमा बदल्ने अस्त्र भनेकै सार्वजनिक सेवा हो। नागरिक सन्तुष्टि अभिवृद्धिको भूमिका। नागरिक आवश्यकतालाई सम्बोधन गर्दै उनीहरूको सन्तुष्टि प्रवर्धन सार्वजनिक सेवाको महत्तम भूमिका हो। समृद्ध समाज र राष्ट्र निर्माणको भूमिका। सार्वजनिक सेवा समाज र राष्ट्र निर्माणको आवश्यकता आधार दुवैको जनताको आधारभूत आकस्मिक र विकासात्मक आवश्यकताहरूको परिपूर्ति गर्दै यसले समृद्ध समाज र अन्तोगत्वा समृद्ध राष्ट्र निर्माणको भूमिका निर्वाह गरिएको हुन्छ। सार्वजनिक सेवा प्रवाह। अर्थ र परिभाषा। एक वाक्यमा नागरिक सन्तुष्टि हासिल हुने गरी सार्वजनिक सेवालाई नागरिक समक्ष पुर्याउनु तथा उपलब्ध गराउनु नै सार्वजनिक सेवा प्रवाह हो। वर्तमानमा यसले सेवा प्रदायकको रूपमा रहेको, सरकारबाट सेवाग्राहीको रूपमा रहेको नागरिकले आफ्नो माग र आवश्यकताको आधारमा गुणस्तरीय सेवा तथा सुविधा प्राप्त गर्ने प्रक्रियालाई बुझाउँदछ। अर्थात् राज्यबाट सर्वसाधारणका निम्ति उपलब्ध गराइने सेवा तथा सुविधाहरूको समष्टि हो। सार्वजनिक सेवा र त्यस्तो सेवालाई व्यवस्थित, सुनियोजित एवं निरन्तर र सर्वसुलभ तवरले प्रदान गर्ने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सरकारद्वारा आम नागरिकका खातिर प्रदान गरिने आधारभूत तथा अन्य सेवा सुविधालाई छिटो, छरितो, गुणस्तरीय, वैधानिक एवं निरन्तर ढङ्गले उपलब्ध गराइने कार्य नै सार्वजनिक सेवा प्रवाह हो भनी अर्थ्याउन सकिन्छ। यस्तो सेवा प्रवाह सार्वजनिक हित संरक्षण तथा प्रवर्धनलाई मूल अभीष्ट बनाई राज्यद्वारा निष्पक्ष एवं समान रूपमा उपलब्ध गराइनु पर्ने मान्यता राखिन्छ। यो नागरिक आवश्यकतालाई केन्द्रबिन्दुमा राखी राज्य संयन्त्रका अव्ययहरूबाट निश्रित एवं सुसञ्चालित सेवा प्रवाह हो। यो सार्वजनिक आवश्यकता एवं आकाङ्क्षालाई पूरा गर्न तथा सम्बोधन गर्न राज्यद्वारा सञ्चालित क्रियाकलापभित्र पर्दछ। यसलाई आम नागरिकका लागि सरकारबाट मुनाफारहित रूपमा प्रवाह गरिएको सेवा सञ्चालित क्रियाकलाप तथा गतिविधिको समग्रता भनी अर्थ्याउन सकिन्छ। आधुनिक दृष्टिकोणमा यसले छिटो, छरितो, प्रभावकारी तथा गुणस्तरीय सेवा प्रदान गर्ने कार्यलाई बुझाउने गर्दछ। सार्वजनिक जीवनका विविध आयामलाई व्यवस्थापन गर्न राज्य तथा सरकारले आम नागरिकका निम्ति सरल, सहज, चुस्त, निष्पक्ष तथा कानुनी तवरले सेवा तथा सुविधा उपलब्ध गराउनु पर्छ भन्ने मान्यता आधुनिक दृष्टिकोणभित्र समेटिन्छ। राज्य तथा सरकार आम नागरिक सामु तथा
सामु प्रस्तुत तथा उपस्थिति हुने माध्यम हो। यो यसर्थ राज्य र आम नागरिक बीचको सम्बन्ध सेतुको रूपमा यो रहेको हुन्छ। सार्वजनिक सेवा प्रवाहको उद्देश्यहरू राज्यको आधारभूत तथा अनिवार्य प्रक्रिया हो। यो निरन्तर प्रक्रिया हो। राज्य सरकार सेवा प्रदायक संयन्त्रका रूपमा रहन्छ। नागरिक सेवाग्राहीको भूमिका रहन्छ। सरकारी, गैर सरकारी तथा साझेदारी जस्ता माध्यमहरूको उपयोग गरिन्छ। यो नागरिकको सेवा र सन्तुष्टिमा केन्द्रित हुन्छ। राज्य र जनता बीचको सम्बन्ध स्थापनाको आधार हो। सार्वजनिक हितको संरक्षण र प्रवर्धनमा केन्द्रित मान्यताको हो। निष्पक्षता, तटस्थता, वैधता र समानताको सिद्धान्तबाट निर्देशित हुन्छ। जनआकांक्षा तथा आवश्यकता सम्बोधन गर्ने माध्यम हो। सार्वजनिक सेवा प्रवाहको उद्देश्यहरू नागरिकका आधारभूत आवश्यकताहरू गुणस्तरीय ढङ्गले पूरा गर्न, आम नागरिकमा सरकार राज्य शासनको अनुभूति गराउनु, समग्र शासन व्यवस्थालाई गतिशील एवं जीवन्त तुल्याउनु, आम नागरिक अपरिहार्य सेवा सुविधा तथा सहुलियतलाई सरल, सुलभ एवं स्तरीय ढङ्गले उपलब्ध गराउनु, सरकार र जनता बीचको सुमधुर सम्बन्धको स्थापना र विकास गर्नु, लोक कल्याणकारी गतिविधिहरू सञ्चालन गर्नु, सामाजिक न्याय र समानता प्रवर्तन गर्नु, सर्वसाधारण जनतामा सुशासनको अनुभूति दिलाउनु, जनसेवक, जनअभिभावक तथा जनहितको रक्षकको रूपमा सरकारलाई स्थापित गर्नु आदि। सार्वजनिक सेवा प्रवाहमा नव प्रवर्तन, नवीन दृष्टिकोण, राज्यको दायित्व तथा नागरिक अधिकारका रूपमा सार्वजनिक सरोकार व्यवस्थापनको अनिवार्य माध्यमका रूपमा समावेशी सेवा प्रवाह, असक्षम मैत्री सेवा प्रवाह, प्रविधि मैत्री, विद्युतीय शासन मैत्री सेवा प्रवाह, मागमा आधारित सेवा प्रवाह, सेवा प्रवाहमा एक द्वार प्रणाली, सरकार र शासन व्यवस्थाको प्रभावकारिता मापनको कसीका रूपमा सार्वजनिक सेवा प्रवाह, सेवाग्राहीहरू अभिन्न अङ्ग अर्थात् सेवाग्राहीको सेवाका मालिकको रूपमा सार्वजनिक सेवा प्रवाहको सिद्धान्त वितरणको मान्यता, सार्वजनिक सेवा प्रवाहमा वैधानिकता हुनुपर्ने, जनमुखी तथा उत्तरदायी हुनुपर्दछ, मितव्ययी र प्रभावकारी, गुणस्तरीय हुनुपर्दछ, जनअपेक्षाकृत हुनुपर्दछ, छनौटको पर्याप्त अवसर हुनुपर्दछ, समयबद्ध हुनुपर्दछ, पहुँच र जनसहभागितामा आधारित हुनुपर्दछ, सामाजिक न्यायमा केन्द्रित हुनुपर्दछ, सामाजिक न्यायमा केन्द्रित हुनुपर्दछ, नागरिक सन्तुष्टिलाई प्रमुखता दिनुपर्दछ। सार्वजनिक सेवा प्रवाहका अन्तर्वस्तु वैधानिकता, नियमितता, गुणस्तरीयता, विश्वसनीयता, प्रक्रिया तथा विधि, समयसीमा, विशिष्टीकरण, सेवा प्रदायक, वितरण संयन्त्र, सेवाग्राही, लक्षित वर्ग, गुनासो तथा क्षतिपूर्ति। सेवा प्रवाहका महत्त्व, उपयोगिता, आवश्यकता, औचित्यता। सार्वजनिक हितको संरक्षण र प्रवर्धन गर्न, सरकार र जनता बीचको सम्बन्ध स्थापित गर्न, राज्यको नागरिक प्रतिको जिम्मेवारी पूरा गर्न, सरकारको वैधता र औचित्यतालाई अक्षुण्ण राख्न, सामाजिक न्याय र सामाजिक सुरक्षा प्रदान गर्न, सरकार आम नागरिक सामु प्रस्तुत हुन, सुशासनलाई अमूर्तता र जीवन्तता प्रदान गर्न, गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्न, नागरिक सन्तुष्टिलाई सुरक्षित तथा निश्चित गर्न, समृद्ध, न्यायपूर्ण तथा उन्नतिशील राज्य व्यवस्थालाई आत्मसात गर्न, लोकतन्त्रको मर्मानुभूति तथा प्रत्याभूति दिलाउन आदि।
प्रभावकारी सेवा प्रवाहका पूर्व शर्तहरू आदर्शहरू उत्तरदायी सेवा प्रदायक कर्तव्यनिष्ठ र सचेत सेवाग्राही जन अपेक्षाकृत मागमा आधारित निश्चित समय पारदर्शिता निष्पक्षता सहभागिता वैध एवं विश्वसनीय पूर्वानुमान योग्यता चुस्तता तथा शीघ्रता निरन्तरता परिवर्तनशीलता आदि। सेवा प्रवाहमा सेवाग्राहीको अपेक्षा विशिष्टीकरण के कस्ता सेवा प्राप्त हुन्छन् गुणस्तरीय के कस्तो गुणस्तरको सेवा वैधता सेवाको आधिकारिकता र विश्वसनीयता पैसाको मूल्य कति मूल्य तिर्नुपर्ने प्रक्रिया के कस्ता कार्यविधि अपनाउनु पर्छ समय कहिले र कति समयमा प्राप्त हुन्छ गुनासो तथा क्षतिपूर्ति सेवा प्रवाह मूल्याङ्कनका आधारहरू गुणस्तर पहुँच समन्वय प्रभावकारिता सान्दर्भिकता कार्यदक्षता प्रभाव असर दिगोपना। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका राज्य सरकारको प्रतिनिधित्व सरकार राज्यको प्रतिनिधिको रूपमा उपस्थित सम्बन्ध सेतुको भूमिका राज्य र जनता बीच सम्बन्ध स्थापित गराउँदछ नियमनकर्ता कानुन बमोजिम काम गर्ने गराउने कार्यान्वयनकर्ता नागरिक प्रतिको प्रतिबद्धताहरूको कार्यान्वयन व्यवस्थापिका भूमिका साधन स्रोतको कुशलतम परिचालन सूचना सम्प्रेषण सूचना प्राप्ति सम्प्रेषण तथा बोधिकरण कुशल तटस्थ नेतृत्वकर्ता विभेद रहित एवं समुचित नेतृत्व उत्प्रेरक सहजकर्ता सेवा प्राप्तिमा सहज र सुलभ वातावरण सिर्जना गर्ने तथा संवहन गर्ने जवाबदेहिता उत्तरदायित्व भूमिका सेवाका सम्बन्धमा पूर्ण जिम्मेवार सुपरिवेक्षक अनुगमनकर्ता व्यावहारिक सुपरिवेक्षण तथा पृष्ठपोषण अनुशासक तथा मर्यादापालक निश्चित अनुशासन तथा पदीय आचरण एवं मर्यादामा रही कार्य गर्दछ राज्यको अनिवार्य र आधिकारिक सेवक नागरिक हितको रक्षक। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिकामा देखिएका समस्याहरू कमजोरीहरू सरकारी नीति कानुनी योजना र कार्यक्रमको कमजोर एवं अपर्याप्त कार्यान्वयन नियमन तथा सुपरिवेक्षणमा अप्रभावकारिता अपारदर्शिता तथा अति गोपनीयता घुमाउरे उत्तरदायित्व तथा कम उत्तरदायीपना कतिपय सन्दर्भमा तटस्थ र निष्पक्षता माथि प्रश्न खडा हुनु जनसेवक भन्दा पनि शासकीय सोच रहनु नतिजाभन्दा प्रक्रियामुखी ज्यादा देखुनु सेवा प्रवाहमा ढिला सुस्ती लापरवाही तथा अनियमितता अन्य समस्याहरू। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिकामा देखिएका समस्या कमजोरीहरू सुधारका सुझावहरू उपायहरू राज्य सरकारको अब्बल प्रतिनिधिको रूपमा सेवा प्रदायक तथा कर्मचारीको क्षमता विकासमा जोड दिने नियमन र सुपरिवेक्षणलाई नियमानुसार प्रभावकारी र नियमित बनाउने कार्यविधि र कार्यशैलीमा सुधारसहित पारदर्शिता कायम गर्ने गराउने उत्तरदायित्वको नयाँ परिभाषा गरी जन उत्तरदायी सेवा प्रदायकको रूपमा स्थापित गर्ने तटस्थ र निष्पक्ष सेवा प्रदायकको रूपमा सेवा प्रतिबन्ध तुल्याउने शासकीय सोचलाई जनसेवाको रूपमा रूपान्तरण गर्न सकारात्मक सोच अभिवृद्धिका लागि तालिमको व्यवस्था गर्ने प्रक्रियाहरूलाई सरलीकरण गरी नतिजामुखी सेवा प्रदायकको भूमिकालाई अवलम्बन गर्ने सेवा प्रवाहमा ढिला सुस्ती लापरवाही तथा अनियमितता हटाउन दण्ड र पुरस्कार प्रणालीको विकास तथा अवलम्बन गर्ने अन्य समस्याहरूको प्रकृतिहरू सुधारका व्यावहारिक उपायहरू अपनाउने।
सेवा प्रवाहमा सेवाग्राहीको दायित्व। विद्यमान कानुनप्रति जानकार रहनु, कानुनको परिकल्पना गर्नु, राज्यलाई कर तिर्नु, प्रक्रिया तथा कार्यविधि पुरा गर्नु, सचेत सेवाग्राही बन्नु, सकारात्मक दृष्टिकोण राख्नु, सहभागिता कायम राख्नु, सार्वजनिक सूचनाप्रति चासो राख्नु, अधिकार प्रयोगमा कर्तव्यबोध गर्नु, समष्टिमा असल नागरिकको भूमिका निर्वाह गर्नु। अर्को निष्कर्ष, लोकतन्त्र सरकारको सफलता मापन गर्ने सार्वजनिक सेवा प्रवाह हो। अतः लोकतन्त्रमा सरकारको सफलता मापन गर्ने सार्वजनिक सेवा प्रवाह हो। अतः यसले जनताको ओम्ब टु टोम्ब सम्मका विषय वस्तुहरूको व्यवस्थापन गर्दछ। सेवा प्रवाहमा सेवाग्राहीको अधिकार, राज्यबाट आवश्यक सेवा सुविधा पाउने अधिकार, सूचना ग्रहण गर्ने अधिकार, नियमित तथा गुणस्तरीय सेवा प्राप्त गर्ने अधिकार, आफूले तिरेको करको प्रतिफल प्राप्त गर्ने अधिकार, आफ्नो मूल्य बमोजिमको सेवा पाउने अधिकार, शिष्ट नम्र तथा मर्यादित व्यवहार प्राप्त गर्ने अधिकार, कानुन सम्मत गुनासो तथा उजुरी गर्ने अधिकार, तोकिए बमोजिमको क्षतिपूर्ति प्राप्त गर्ने अधिकार आदि। नेपालमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रावधानहरू सार्वजनिक सेवा प्रवाहको नीतिगत, संस्थागत र कार्यगत माध्यमका रूपमा समेत लेख्न सकिन्छ। नीतिगत तथा कानुनी व्यवस्था प्रावधानहरू। नेपालको वर्तमान संविधान, उपभोक्ता संरक्षण ऐन 2075, निजामती सेवा ऐन 2049 र नियमावली 2050, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 65, आर्थिक प्रशासन सम्बन्धी ऐन तथा नियमावलीहरू, सेवा प्रवाह सरलीकरण निर्देशिका, अन्य सम्बद्ध नीति तथा कानुनहरू। संस्थागत व्यवस्था प्रावधानहरू। राज्यका अङ्ग तथा संवैधानिक निकायहरू, विषयगत मन्त्रालयहरू, सचिवालयहरू, आयोग, विभाग तथा केन्द्रीय स्तरका कार्यालयहरू, क्षेत्रीय स्तरका कार्यालय निर्देशनालयहरू, जिल्ला स्तरका कार्यालयहरू, स्थानीय निकायहरू, जीविस, गाविस र नगरपालिकाहरू, सार्वजनिक सेवाहरू, गैर सरकारी सङ्घ संस्थाहरू। कार्यगत व्यवस्था प्रावधानहरू। सार्वजनिक सुनवाई, नागरिक बडापत्र, गुनासो व्यवस्थापन, क्षतिपूर्तिको व्यवस्था, गुम्ती सेवा सञ्चालन, शिविर सञ्चालन, हेल्प डेस्क आदि। निष्कर्ष, लोकतन्त्रमा सरकारको सफलता मापन गर्ने आधार सार्वजनिक सेवा प्रवाह हो। त्यसैले सरकार सरका भाषण र मिठा आश्वासनमा होइन, जनताको मुहारमा प्रतिबिम्बित हुनुपर्दछ। सार्वजनिक सेवा प्रवाहका तरिका माध्यमहरू। केन्द्रीय संरचना कार्यालयहरू, राज्यका अङ्गहरू, संवैधानिक निकायहरू, विषयगत मन्त्रालयहरू, सचिवालयहरू, आयोग, विभागहरू, केन्द्रीय स्तरका कार्यालयहरू, क्षेत्रीय संरचना कार्यालयहरू, क्षेत्रीय निर्देशनालयहरू, कार्यालयहरू, अञ्चल स्तरीय संरचना कार्यालयहरू, अञ्चल स्तरका कार्यालयहरू, जिल्ला स्तरका कार्यालयहरू, जिल्ला स्तरीय समग्र कार्यालयहरू, स्थानीय संरचना कार्यालयहरू, जीविसहरू, गाविसहरू, नगरपालिकाहरू। सार्वजनिक संस्थानहरू। नेपाल टेलिकम, नेपाल वायु सेवा निगम, गैर सरकारी संस्था, एनजिओ, आइएनजिओ, निजी तथा साझेदारी संस्थाहरू, निजी व्यवसाय सहकारीका बैङ्कहरू, स्वास्थ्य, शिक्षा लगायतका सेवा सुविधा, अन्य अस्थायी अन्तरिम कार्यदल तथा समितिहरू। सार्वजनिक सेवा प्रवाह अन्य तरिका तथा माध्यमहरूद्वारा घुम्ती शिविर, सार्वजनिक सुनवाई, शिविर सञ्चालन तथा चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिन्छ। नेपालमा सार्वजनिक सेवा प्रवाहका विद्यमान अवस्थाहरू, सबल पक्षहरू। निश्चित कानुन तथा नीतिगत आधारमा सेवा प्रवाह। वस्तुतः सरकारको प्रशासनिक संरचनामा सेवा प्रवाह, कार्यविधि र प्रक्रियामा सरलीकरणको प्रयास तथा अवलम्बन, संस्थागत क्षमतामा बढोत्तरी तथा सुधारको प्रयास, नागरिक मैत्री प्रवाह, सेवा प्रवाह तथा जनमुखी कार्यशैलीको आत्मीकरण, सेवा प्रवाहमा प्राथमिकीकरण तथा समावेशीकरण, सहभागितामूलक निर्णय प्रक्रिया र सेवा प्रवाहमा जोड, नागरिक
सहभागिता र पारदर्शितामा जोड, सरकारी सहकारी तथा साझेदारीको अवधारणामा सेवा प्रवाहमा विशेष व्यवस्था, नागरिक न्याय, सामाजिक न्याय तथा समतामूलक समाज निर्माणको प्रयास आदि। सुधार गर्नुपर्ने तथा सुधार योग्य पक्षहरू जनताका आवश्यकतालाई पूरा गर्न सम्भव नभएको, सेवा लक्षित समुदायसम्म पुग्न नसकेको, कार्यविधि र प्रक्रियामा सरलीकरणको अभाव, गुणस्तरीय सेवा प्रवाहको अभाव, सीमित वर्गमा मात्र सेवा प्रवाह भएको, सस्तो र सुलभ प्रवृत्तिको अभाव, स्रोत साधनको कुशलतम उपयोगको अभाव, सेवा प्रदायक निकायहरूको समन्वयको अभाव, मूल्याङ्कन परिपाटीको अभाव, सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता र वस्तुनिष्ठताको अभाव आदि। नेपालमा सार्वजनिक सेवा प्रवाहका समस्याहरू, कानुनी नीतिगत समस्याहरू, आवश्यकीय न्याय कानुन तर्जुमा, संशोधन र कार्यान्वयनको अभाव, प्रक्रियागत समस्याहरू, प्रक्रियागत दुरुस्तता, रेड ट्यापिज्मलाई हटाउन सरलीकरणलाई आत्मसात गर्न सकिएको छैन, संस्थागत समस्याहरू, भौतिक व्यवस्थापन, अपाङ्ग मैत्री भवन संरचना, प्रविधि मैत्री, संस्थागत असक्षमता, जनशक्तिगत समस्याहरू, अपर्याप्त दक्ष तथा प्रतिस्पर्धी जनशक्ति विकास गर्न सकिएको छैन, व्यवहारगत समस्याहरू, कर्मचारीहरूमा आचरण तथा अनुशासनमा र सेवा ग्राहीमा कर्तव्यबोधको अभाव, समन्वय सम्बन्धी समस्याहरू, कानुनी नीतिगत संस्थागत तथा कार्यगत समन्वयको अभाव, व्यवस्थापन सम्बन्धी समस्याहरू, अपेक्षाकृत योजना, सङ्गठन नियन्त्रण, निर्देशन र समन्वयमा अभाव, स्रोत साधन सम्बन्धी समस्याहरू, अपर्याप्तता तथा साधन कुशलतम उपयोगमा समस्या, अन्य समस्याहरू, ई-गभर्नेन्स, इन्क्लुसिभ गभर्नेन्स, सहभागितामूलक सेवा प्रवाह आदिको अभाव, समष्टिमा सेवाग्राहीमुखी तथा गुणस्तरीय सेवा प्रवाहको अपेक्षाकृत अभाव देखिन्छ। नेपालको सार्वजनिक सेवा प्रवाहका चुनौतीहरू। सार्वजनिक सेवा प्रवाहका कानुनी, प्रक्रियागत तथा नीतिगत व्यवधानहरूलाई हटाई समसामयिक मूल्यका आधारमा सार्वजनिक सेवा प्रवाहमा परिष्कार एवं सुधार गर्नु, प्रक्रियागत दुरुस्तता सरलीकरण गर्दै सेवा प्रवाहलाई सहज एवं सुलभ तुल्याउनु, संस्थागत सक्षमतामा सुदृढीकरण हासिल गरी सेवा प्रवाहका लागि आवश्यक संस्थागत क्षमतामा अभिवृद्धि गर्नु, मानव स्रोत व्यवस्थापनका आधारभूत तथा नवीनतम सिद्धान्तहरूको अनुसरण गरी आवश्यक दक्ष एवं प्रतिस्पर्धी जनशक्तिको विकास गर्नु, कर्मचारीहरूको अनुशासन र आचरणको अक्षरशः पालनमा जोड दिई सेवामुखी, सेवा प्रदायक तथा कर्तव्यबोधी सेवाग्राही बीचको सम्बन्धमा सुधार गर्न, प्रभावकारी समन्वयका आधारमा गुणस्तरीय सेवा प्रवाह हासिल गर्न, सार्वजनिक प्रशासन व्यवस्थापनका सिद्धान्तहरू अवलम्बन गरी मितव्ययी, प्रभावकारी तथा कार्यदक्षतापूर्ण सेवा प्रवाह हासिल गर्न, पर्याप्त स्रोत साधनको व्यवस्था कायम गरी त्यसको कुशलतम परिचालन सुनिश्चित गर्न, सेवा प्रवाहमा विद्युतीय शासन, सुशासन, समावेशिता र लोकतान्त्रिक मूल्यहरूको अभ्यास गरी नागरिक सन्तुष्टि अभिवृद्धि गर्न, सार्वजनिक सेवा प्रवाहमा सुधारका उपायहरू, कानुनी नीतिगत सुधारहरू, समयसापेक्ष तथा आवश्यक कानुनको तर्जुमा, संशोधन तथा अक्षरशः कार्यान्वयन, प्रक्रियागत सुधार, कार्यविधि तथा प्रक्रिया सरलीकरण, सरल तथा सुलभ शैलीको आत्मीकरण, संस्थागत क्षमता बढोत्तरी, समुचित भौतिक व्यवस्थापन, अपाङ्ग मैत्री र प्रविधि मैत्री संरचना निर्माण, जनशक्तिगत विकास, तालिम, अनुसन्धान र विकासमा जोड,
व्यवहारगत तथा आचरणगत पक्षमा सुधार, कर्मचारी र सेवाग्राहीमा आचरण, अनुशासन तथा कर्तव्यबोध, सेवा प्रवाहमा 3P सरकारी, निजी र साझेदारी मध्ये प्रभावकारिता आधारमा कार्यक्षेत्र निर्धारण, सेवा मापदण्डको निर्धारण, सेवा प्रदायक र सेवाग्राही बीचको निष्पक्ष त्रिपक्षीय भूमिका निर्धारण, सेवाग्राहीको संलग्नताको प्रत्याभूत सहभागितामूलक तथा समावेशी सेवा प्रवाहमा जोड, सेवाग्राहीको हक अधिकारको स्थापना, उजुरी, गुनासो सुनवाई, पृष्ठपोषण र सुधार तथा क्षतिपूर्तिको प्रावधान, अन्य सुधारात्मक पक्षहरू, समय सापेक्ष सुधारका अन्य प्रयासहरू अपनाई प्रभावकारिता हासिल गर्न सकिन्छ। सार्वजनिक सेवा प्रवाह सञ्चालनका आधार, सार्वजनिक प्रशासनमा सुशासनका आधार, राष्ट्र र जनताको बृहत हित, समन्वय र समावेशीकरण, कानुनीको शासन, मानवाधिकारको प्रत्याभूत, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा इमानदारिता, भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासन, तटस्थ तथा निष्पक्षता, सेवा प्रवाह संयन्त्रमा निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जनसहभागिता र स्रोतको अधिकतम उपयोग। सार्वजनिक सेवा प्रवाह र सुशासन। सार्वजनिक सेवा प्रवाह र सुशासन बीच अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। सार्वजनिक सेवा प्रवाह नै सुशासनलाई सार्थक एवं जीवन्त तुल्याउने सर्वोत्तम माध्यम हो। असल शासनको प्रत्याभूति त्यहाँ हुन्छ जहाँ असल सार्वजनिक सेवा प्रवाह सम्पन्न हुन्छ। सार्वजनिक सेवा प्रवाहले सुशासनलाई व्यावहारिकता प्रदान गर्दछ भने सुशासनले सार्वजनिक सेवा प्रवाहलाई अर्थपूर्ण तुल्याउँदछ। किनकि सुशासन अभिव्यक्त हुने माध्यम नै सार्वजनिक सेवा प्रवाह हो, तसर्थ सार्वजनिक सेवा प्रवाह र सुशासन बीच परिपूरक सम्बन्ध रहेको हुन्छ। यी दुवै अभिष्ट नागरिक जीवनलाई सुरक्षित, मर्यादित तथा सुव्यवस्थित तुल्याई समतामूलक, समृद्ध र न्यायमूलक समाजको निर्माण नै हो। सुशासनको आयामगत पक्षबाट अन्तर्सम्बन्ध। राजनैतिक आयाम। राज्यको राजनैतिक आकांक्षा, जनताप्रतिको प्रतिबद्धता कार्यान्वयन गर्ने माध्यमको रूपमा सार्वजनिक सेवा प्रवाह। सामाजिक आयाम। राज्यको सामाजिक विकास तथा समृद्ध सामाजिक जीवन स्थापनाको आधारका रूपमा सार्वजनिक सेवा प्रवाह। आर्थिक आयाम। समृद्ध, समतामूलक तथा समावेशी आर्थिक जीवन सञ्चालनको आधारका रूपमा सार्वजनिक सेवा प्रवाह। कानुनी आयाम। कानुनी राज्यको स्थापना तथा त्यसको प्रत्याभूति दिलाउने माध्यमका रूपमा सार्वजनिक सेवा प्रवाह। व्यवस्थापकीय आयाम। 4E मैत्री सार्वजनिक व्यवस्थापन गरी सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्ने प्रशासनिक आयाम। सबल, सक्षम, तटस्थ र निष्पक्ष प्रशासनिक गतिविधि सञ्चालनको माध्यमका रूपमा सार्वजनिक सेवा प्रवाह। नैतिक आयाम। सदाचारिता, इमानदारिता, वस्तुनिष्ठता, जवाबदेहिता, पारदर्शी, मैत्री नागरिक सेवा प्रवाह गर्ने माध्यमका रूपमा सार्वजनिक सेवा। निष्कर्ष, सार्वजनिक सेवा प्रवाह र सुशासनमा अन्योन्याश्रित र परिपूरक सम्बन्ध राख्दछ भन्न सकिन्छ। साथीहरू, आजलाई यति नै। लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्दै गर्नुहोला। धन्यवाद।